नमस्कार मेरो नाम सावित्री राणा भाट हो म हाल कोन हेल्थको भ्याक्सिन क्लिनिकमा रजिस्टर्ड नर्सको रूपमा कार्यरत छु र कोविड नाइन्टिनले हाम्रो नेपाली र भुटानी अप्रवासी समुदायमा पनि गम्भीर असर पुर्याएको छ हाल आएर अमेरिका र विभिन्न अरू देशहरूमा पनि उमेर पुगेका सबैलाई यो कोभिड विरुद्धको भ्याक्सिन उपलब्ध भइसकेको छ र अरू भ्याक्सिनहरू जस्तै कोभिड नाइन्टिनको भ्याक्सिन वितरण गर्नु पूर्व पनि यो भ्याक्सिन मानिसहरूलाई लगाउन पूर्ण रूपले सुरक्षित र प्रभावकारी छ भन्ने कुराको जाँच र परीक्षण गरेर मात्र यसलाई लगाउनको लागि अनुमति दिएको हो यसमा उपलब्ध कोविड विरुद्धका सबै भ्याक्सिनहरू कोभिड रोग लाग्न नदिनको लागि अधिकतम प्रभावकारी रहेको प्रमाणित भइसकेका छन् त्यसैले हजुरहरूले भ्याक्सिन लगाउनु भएको खण्डमा आफ्नो परिवार र समुदायलाई पनि सुरक्षित राख्न सक्नुहुनेछ खास गरेर यो जटिल रोगहरूबाट ग्रसित बिरामीहरूलाई कोभिड नाइन्टिनका गम्भीर असरहरूबाट बचाउन यो कोभिड नाइन्टिनको भ्याक्सिन ज्यादै नै प्रभावकारी देखिएको छ मलाई सोध्नुहुन्छ भने म एउटा स्वास्थ्य कार्यकर्ता भएको र समुदायमा धेरै नै घुलमिल हुन खोज्ने मान्छे भएकोले मलाई यो कोभिड नाइन्टिन लाग्छ कि भन्ने ज्यादै नै पिर चिन्ता लाग्थ्यो जब मैले यो मेरो भ्याक्सिन लगाएँ मलाई सामान्य दुखाइ हुनु बाहेक अरू केही पनि त्यसका गम्भीर असरहरू देखा परेनन् र मलाई अहिले केही हदसम्म मेरो चिन्ता तनाव केही हदसम्म कम भएको छ र म आफ्नो काममा व्यस्त हुन पाएको छु कोभिडका ज्यादै नै खतरनाक र जीवनलाई नै जोखिममा पार्न सक्ने गम्भीर दीर्घ असरहरू हुन सक्ने देखिएको छ र कोभिड नाइन्टिन लागिहाल्यो भने अब हजुरहरूलाई कति कस्ता खालका असरहरू हुन सक्छन् भन्ने कुरा पहिले नै कसैले पनि अनुमान लगाउन सक सक्दैन त्यसैले यो रोग लागिहाल्यो भने पनि अब सुरक्षाका उपायहरू अपनाइएन भने हामीले आफ्नो घर परिवार अनि साथीभाइहरू र समुदायमा यो रोगलाई फैलाउन सक्छौँ त्यसैले अहिले अब यो विशेषज्ञहरूको नतिजा अनुसार अब यदि तपाईँलाई कोभिड रोग लागिहाल्यो भने पनि अब हजुरले भ्याक्सिन कोभिडको भ्याक्सिन भएको छ भने यसले तपाईँलाई गम्भीर बिरामी हुनबाट चाहिँ बचाउन सक्छ त्यसैले भ्याक्सिन लगाउनुहोस् र सिडिसीले सिफारिस गरेका उपायहरू जस्तो कि यो मास्क लगाउने हात धुने सामाजिक दूरी कायम गर्ने लगायतका सबै सुरक्षाका उपायहरू अवलम्बन गर्न सकियो भने हामीले यस भयावह रोगबाट मुक्त पाउन सक्नेछौँ र यस रोगबाट अरू रोक्ने उपाय भनेको नै हामीले हामीलाई उपलब्ध भएका सबै साधन र स्रोतहरूको उचित परिचालन र प्रयोग गर्नु नै हो यसैले अब यदि तपाईँ कोविड विरुद्धको भ्याक्सिन लिन इच्छुक हुनुहुन्छ र यसबारे अझ बढी जानकारी लिन चाहनुहुन्छ भने आफ्नो चिकित्सक अथवा आधिकारिक स्वास्थ्य कार्यकर्ताहरूलाई सम्पर्क गर्नुहोस् र थप जानकारी लिनको लागि अनलाइनमा सिडिसी डट जिओभीमा गएर थप जानकारी पनि लिन सक्नुहुनेछ धन्यवाद